मेरो आत्मीयता, आजको प्रसङ्ग ध्यानको मेडिटेसन। ध्यान के हो र यो गर्ने किन, यो चर्चा साधारण सबै मानिसको लागि। ध्यान एउटा यस्तो हतियार हो, एउटा यस्तो साधन हो, एउटा यस्तो उपाय हो जसद्वारा मानवीय चेतनाको उपयोग गर्न सकिन्छ, मानव चेतनाको उपयोग गर्ने सबैभन्दा आजसम्म मानिसले उत्पादन गरेको औजार मध्येको सबैभन्दा उच्चतम, सहज र एकमात्र हतियार हो। आजसम्म मानव चेतनाले देखेको जानेको सबै हतियारहरूमध्ये सर्वोत्तम हतियार हो र अब पनि यसको कुनै विकल्प छैन, योभन्दा बाहेक अर्को कुनै विकल्प छैन। यति सरल, यति सहज र यो एकमात्र हतियार। हिजो, आज र भोलि पनि यसको कुनै विकल्प छैन। त यस हतियारको उपयोग हामीले चेतन, मानव चेतनामा, मानव बुद्धिमा, उसको विवेकमा, उसको अन्तसम्म जानको लागि, उसको जीवनको विकासको लागि, मानव क्षमताको उपयोगको लागि, त्यो हर क्षेत्रमा जुनसुकै कार्यमा होस्, त्यो बच्चादेखि वृद्धसम्म सबैको लागि उपयोगी बनाउन सकिने, साधनको रूपमा उपयोग गर्न सकिने ध्यान यदि अब पनि यस युगमा पनि यदि कोही मानिससँग ध्यान छैन भने त मानौ उससँग केही पनि छैन। यदि कोही मानव यस सभ्यतामा आज पनि, हिजो पनि र भोलि पनि यदि ध्यान उसँग छैन भने ऊ केही पनि होइन, उसको कुनै पनि मूल्य छैन। मानिसको मूल्य छ त उसँग ध्यान छ, ध्यान छैन त आजसम्मको मानव, पुरै मानव जोसँग ध्यान थिएन ऊ बेकारमा गयो, ऊ नष्ट भयो, त्यो दुःखद स्थिति हो। यहाँ कुनै गौरव गर्न लायक यहाँ केही पनि छैन। विज्ञानको थोरै तिमीले भनेको चमत्कार जस्तो लाग्ला, त्यो पनि व्यक्तिको ध्यानलाई उपयोग गर्दा नै भएको हो। उसले थोरै उपयोग गर्यो, उसले बौद्धिक रूपमा उपयोग गर्यो, बुद्धिमा, मस्तिष्कमा ध्यानको उपयोग गर्यो र यो विज्ञानको मानिसले भनेको चमत्कार
यो केही पनि होइन। ध्यान जहाँ पनि विज्ञानमा मात्र होइन, जहाँ पनि यस्तै बन्न सक्छ, त्यो बाहिरी रूपबाट देख्दा पनि। मानिसको व्यक्तिको व्यक्तित्व यदि कहीँ हामीले खोज्यौँ भने उसँग ध्यान कुनै न कुनै रूपमा उसले उपयोग गरेकै हुन्छ। त्यो विज्ञानको खोजलाई भन, या शिक्षाको क्षेत्रमा भन, या राजनीतिमा, जहाँ सुकै। अत ध्यानलाई त्यस हामीले भनेको व्यक्तित्वले कसरी र कुन माध्यमले उपयोग गर्यो, यति मात्र फरक हो। यही ध्यानले यही मानिस ईश्वर पनि छ, जसलाई हामीले अझै चित्कार मात्र गर्छौँ, उसलाई जान्दैनौँ। यही ध्यानले नै हो जसलाई जान्दछौँ। यदि उसलाई हामीले व्यक्तित्वमा देखेका छौँ भने उसको व्यक्तित्व बन्नको लागि कहीँ न कहीँ ध्यान लागेको नै छ। उसले जानेर होस् या नजानेर होस्, त ध्यान लागेकै हुन्छ। अत यो ध्यान यदि तिम्रो हातमा छैन भने, यदि तिमीसँग छैन भने, त तिम्रो कुनै मूल्य छैन, तिमी बाँच्नुको कुनै पनि अर्थ नै छैन। यो मूल्य नै नभएको जीवन किन बाँच्ने? जोसँग ध्यान नै छैन उसँग मानव जीवन नै छैन। मानव जीवन आउँदै आउँदैन, मानव जीवन बन्दै बन्दैन। फेरि यो मानिसको स्वरूप मात्र लिएर किन बाँच्ने? मानिसको स्वरूप यसकारण दिएको हो कि उसँग मानवको चेतन क्षमता छ। उसले भोग्नुपर्ने यो स्वरूप होइन, यो शरीरको मानव स्वरूपको संरचना होइन, उसको चेतन क्षमताको परिपूर्ण उपयोग, परिपूर्ण भोग हो। उसले गर्न सक्ने ज्ञान, उसले जान्न सक्ने स्थिति, त्यो हो मानवको मूल्य। र यो साधारण स्वरूपबाट, यस जैविकताको जुन चेतन स्तर छ, यस स्तरबाट मानव स्वरूपमा, र त्यो मानव स्वरूपले आफ्नो चेतन क्षमता देख्नको लागि, पहिलाउनको लागि उसको आँखा ध्यानको आँखा नै हो। उसको आँखा नै ध्यान हो। मानिसको आँखा नै ध्यान हो। तिमीले बाहिरीको आँखाले जसरी जगत देख्छौ, यसरी नै मानव क्षमताले देख्ने, जान्ने, ज्ञानको आँखा ध्यान हो। त यो खोल्नुपर्छ। ध्यानद्वारा हेर्नुपर्छ, ध्यानले हेर्नुपर्छ। ध्यानको आँखा खोल्नुपर्छ, ध्यान लाग्नुपर्छ। ध्यान बीज हो। शिवको शब्दमा ध्यान बीज हो। त यो बीज छ, त यस बीजद्वारा जे हामीले पाउँछौँ त्यो हामीसँग छ। बीज नै छैन भने त छैन केही पनि।
सबैको लागि बीज आवश्यक पर्छ त केही गर्नको लागि बीज आवश्यक पर्छ बीजको मूल्य हो ध्यान अतः यो जीवनको बीजलाई यो व्यक्तिको बीजलाई जसले व्यक्तित्व निर्माण गर्दछ यो बीजलाई आजैबाट अपनाऊ यो हतियारलाई आजैबाट चलाऊ यो साधनलाई आजैबाट उपयोगमा ल्याऊ यदि यो साधन छैन भने यदि यो हतियार चलाउन जानिएको छैन भने यदि यो बीज तिम्रो हातमा छैन भने त त्यो जीवन मानवको होइन मानिस हुँ भनेर नभन् यदि ध्यान छैन भने म मानिस होइन भनेर जान्नु र मसँग ध्यान छैन भने म बाँच्नुको कुनै पनि अर्थ छैन भनेर बुझ्नु यति बुझे हुन्छ कि मसँग ध्यान छैन त म बाँच्नुको मूल्य छैन कुनै पनि मूल्य छैन कुनै पनि आँखाले मूल्य छैन मूल्य नै आउँदै आउँदैन तिमी देख्न नै सक्ने छैन ध्यान बिना देख्न नै सक्ने छैन मानिसको मूल्य ध्यान बिना देख्न नै सक्ने छैन अतः यो पहिलो कुरा बुझ्नुभयो मसँग ध्यान छैन त मसँग केही पनि छैन मेरो मूल्य नै छैन त ऊ बाँच्नु पनि बेकार हुन्छ आजसम्मको मानव जति बाँच्यो त्यसको कुनै मूल्य छैन त्यो बेकारै हो आजसम्म हामी आउँदा कति मानव बाँच्यो होला उसको कुनै पनि मूल्य भएन आएन जोसँग ध्यान थियो उसको मूल्य मात्र हामीलाई थाहा छ अरू कुनै पनि मानिसको मूल्य थिएन त्यो मूल्य नै नभएको जीवन के बाँच्नु फेरि यो अरूले दिने मूल्य पनि होइन यो आफूसँग नै आफ्नो भोगाइमा नै मूल्य छैन यो दुःखद स्थिति हो र ऊ दुखी भएर नै बाँचेको छ उसले दुःखलाई जान्न सकेन ध्यानले दुःखलाई जान्दछ दुःखलाई जान्यो त दुःख गयो मानिसको सबैभन्दा ठुलो अज्ञानता त यही दुःख न हो दुःख के हो अज्ञानता हो जान्न नसक्नु जान्न नसक्नुको कारण उसँग ध्यान छैन उसले ध्यानले देख्न सक्दैन उसले कुनै पनि विषयको कारणसम्म जान सक्दैन त्यस कारणसम्म जाने त ध्यानले नै हो उसको बौद्धिक ताको आयामलाई खोल्ने ध्यानले नै हो अब मानिसको उचाइ यही हो कि उसँग अधिक बौद्धिकता छ शरीर त उसको भन्दा बरु हात्तीको नै ठुलो छ शरीरको के मूल्य यहाँ अनेक जैविकताहरू छन् यहाँ रुख छ मानिसभन्दा ठुलो
वनस्पति छ मानिसभन्दा अझ विराट फैलिरहेको, त मानिसको के मूल्य? त मानिसको मूल्य रुखभन्दा अधिक उसको चेतना त हो। त यो चेतनालाई भोग्नु नै जीवन त हो। अरू केही पनि होइन, त दुखी भएर बाँच्नु के को लागि? दुखी भएर बाँचिरहेछौ किन? अज्ञानतामा बाँच्नु किन? बरु नबाँच्नु। रुख नै छ त यहाँ यो मानिसको झन्झट फेरि किन? मानिसको झन्झट यो जैविकतालाई नदिनको लागि। उसले आफू बाँच्नुको मूल्य जान्नुपर्ने हुन्छ। ऊ मानिसको उचाइसहित बाँचोस् या त नबाँचोस्, बरु आत्महत्या नै सही। यदि ध्यान छैन भने त आत्महत्या। यो मानिसको बोझ यो जैविकतामा, यो पापयुक्त छ। यदि ध्यान छैन भने आफ्नो जीवनको बोझ यो जैविकतामा नदेऊ। यस अर्थमा आत्महत्या नै। फेरि म आत्महत्याको पक्षमा छैन। यदि कोही मानिस छ भने उसले यति त अब बुझ्नेछ, ऊ पूर्ण यान्त्रिक या ऊ पागल हो भने मात्र उसले बुझ्ने छैन। तर यदि ऊ मानिस हो, ऊ यस्तो यान्त्रिक, यस्तो मान्यता, यस्तो अन्धो मान्यतामा पूर्ण लागेको त्यो मतमा कट्टर मानिसलाई त आत्महत्या नै उपयुक्त। ऊ त बदलिने कुनै गुन्जास नै राख्दैन भने उसलाई त समाप्त, उसको दानवीयतालाई त समाप्त गर्नु नै उत्तम छ। ऊ त यहाँ हानिकारक रहन्छ। त त्यस दानवीय ताको आँखाद्वारा मैले आत्महत्या नै सही भनेको। फेरि जो अलिकति रहस्य देख्न सक्छन्, जो अलिकति रहस्यमा आउन सक्छन्, जसको बुद्धि विवेक आफ्नो स्वतन्त्र सत्ताबाट लाग्छ, त उनीहरूले अवश्य यसलाई बुझ्नेछन्। ध्यान बिना म एक दिन पनि बाँच्दिन अब। त सबैको लागि, मानवको लागि अनिवार्य ध्यानलाई अपनाऊ, यो साधनलाई अपनाऊ। त ध्यान के हो? यही साधन हो, यही बीज हो, यही उपाय हो। त ध्यान सब थोक हो। यो जादुको छडी यदि कहीँ छ त त्यो ध्यान नै हो। यसले सब थोक लिएर आउँछ। तिमी जे चाहन्छौ थोक सम्भव बनाइदिन्छ ध्यान। आजको लागि यति नै।